मान्य सदस्यहरू, यस सभाको 7औं अधिवेशनको 4औं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, समसामयिक विषयमा बोल्नको लागि विशेष समय माग भइआएकोले सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 57 को उपनियम 1 बमोजिम विशेष समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय तारालामा तामाङलाई समय दिन्छु। माननीय सभामुखज्यू, देश संविधानलाई अपव्याख्या गरी देशलाई अन्योलतातिर जाने गरी हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 2077 साल पौष 5 गते संविधानमै व्यवस्था नभएको र संविधान बनाउँदा संविधानको स्पिरिट, संविधान सभाले संविधान बनाउँदा संविधानको स्पिरिट पनि कार्यपालिकाको प्रमुखले जुन बेला आफूलाई व्यवस्थापिका संसद आफू अनुकूल नभइराखेको जस्तो भयो भने जुनसुकै बेला पनि संसद विघटन गर्ने र जनताले निर्वाचित जनताको सार्वभौम सम्पन्न संविधान बमोजिम प्राप्त अधिकारले निर्वाचित सांसदहरू जहिले पनि व्यवस्थापिका जहिले पनि कार्यपालिका प्रति तर्सेर बस्नुपर्ने विगतको स्थितिलाई सम्मान्य प्रधानमन्त्रीज्यूले जुन कदम चाल्नुभयो त्यो कदमले संविधान बनाउँदाखेरिका संविधान सभाका सदस्यज्यूहरू, मान्यज्यूहरू, बुद्धिजीवीहरू, देशका सम्पूर्ण नागरिक समाजकोले सोचे भन्दा विपरीत र अहिलेको संविधान भन्दा विपरीत जुन काम गर्नुभएको थियो, हिजो 2077 साल फाल्गुन 5 गते सम्मानित सर्वोच्च अदालतले जुन व्याख्या गरियो, व्याख्या गरेर त्यो निर्णयलाई बदर गर्ने निर्णय सर्वोच्च अदालतबाट सुनायो, त्यसले फेरि पनि संस्थागत रूपले लोकतान्त्रिक गणतन्त्रको संस्थागत भएको छ र सार्वभौम जनताले को अधिकारलाई कटौती हुनबाट जोगिएको छ। त्यसको लागि म नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको तर्फबाट र व्यक्तिगत रूपले पनि यो कदमको स्वागत गर्न चाहन्छु। हामी सबै यसमा बधाईका पात्र हौं र यसले आगामी दिनमा अब जनआन्दोलन 2 र जनयुद्धबाट को बलमा र महान शहीदहरू जो अझै पनि यो संविधान सभाबाट संविधान प्राप्त गर्नको लागि अझै पनि बेपत्ता छन्, अझै पनि अङ्गभङ्ग भएर बसेका छन्, उहाँहरू सबैको सम्मान भएको छ। यसकारणले हामी यो कदमको स्वागत गर्न चाहन्छौं र आगामी दिनमा कुनै पनि कार्यपालिका प्रमुखले कहीं पनि कानूनको राज्यभन्दा आफूलाई अलग ठानेर कसैले पनि काम गर्ने छैन र हामी संविधान सभाको स्पिरिट सुनिएको हुनाले
र हामी प्रदेश सभाका सांसदहरू सहित हामीले पनि के प्रण गर्नुपर्ने छ भने अब हामीले पनि हाम्रो ठाउँमा कानुनी राज्यको स्थापनाको लागि लाग्नलाई हामीलाई पनि प्रेरित भएको छ र अब हामीले हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई स्थापित गर्न सुदूरपश्चिम प्रदेश सभाले गर्ने काम र प्रदेश सरकारले गर्ने काममा अझ दत्तचित्त र व्यवस्थित रूपले अगाडि बढ्न हामीले हाम्रो प्रदेश सभालाई अझ सशक्त रूपले अगाडि बढाउनु पर्छ र सरकारलाई पनि त्यही हिसाबले निर्देशित गर्नुपर्छ र हाम्रा समितिहरू जो समितिहरू बनेको छ यसलाई पनि अझ मिनी पार्लियामेन्टको रूपमा चिन्ने समितिहरूलाई पनि अझ व्यवस्थित गरेर जनताको पक्षमा सुदूरपश्चिमको पक्षमा र संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा नियम कानुनहरू बनाउन अझ भूमिका खेल्ने गरी यो समितिहरूलाई पनि अझ राम्रो बनाउँदै अगाडि बढ्ने कुरामा हामीलाई यसले पाठ सिकाएको छ। सकिन्छ भने अझ त्यो समितिहरू अझै समिति बढाएर भए पनि हामी द्रुत गतिमा यो 3 वर्ष हामीले क्रस गरिसकेपछि अबको 2 वर्षमा अझ व्यवस्थित रूपले काम गर्नुपर्ने छ र सरकारलाई पनि त्यही हिसाबले निर्देशित गर्दै अगाडि बढ्नमा सम्माननीय अदालतले जुन हिजो गरेको कदमले सम्पूर्ण नेपालीहरूको शिर ठाडो भएको छ। यसको लागि पुनः बधाई दिँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद। यसपछि माननीय रणबहादुर रावलाई समय दिन्छु। माननीय सभापति महोदय, आजको यो हिजो भर्खर 11 गते सम्मानित सर्वोच्च अदालतबाट पौष 5 गते सम्माननीय प्रधानमन्त्रीजीको सिफारिसमा सम्माननीय राष्ट्रपतिजीले लाल मोहर लगाएर जुन संघीय संसदको विघटन हो त्यस सन्दर्भमा हिजो संविधानको व्याख्याकार सर्वोच्च अदालतले हिजो अवैधानिक हो यो निर्णय भनेर घोषणा गरेको छ। त्यस सन्दर्भमा नेपाली कांग्रेस संसदीय दल सुदूरपश्चिमको तर्फबाट यो सम्मानित सर्वोच्च अदालतले गरेको निर्णय स्वागत योग्य भएको हुनाले पूर्णतया स्वागत गर्न चाहन्छु। माननीय सभापति महोदय, संविधान नेपालको संविधान 2072 झन्डै 7 दशक लामो संघर्ष पश्चात संविधान आएको हो। जनताका प्रतिनिधि मार्फत यो लेखिएको संविधान यो राष्ट्रको मूल कानुनको रूपमा छ। यसको प्रिएम्बलदेखि लिएर प्रस्तावनादेखि लिएर सबै तलका जति पनि भागहरूमादेखि लिएर हरेक ठाउँमा जनताबाट निहित अधिकार, जनता साँच्चै सार्वभौम सत्ता सम्पन्न छन् भनेर प्रष्ट रूपले उल्लेख गरेको छ। नेपालकै भाग संविधानको 2072 को भाग 1 मा पनि धारा 1 मा पनि संविधानसँग कुनै पनि बाँझिएको सन्दर्भमा कुनै कुराहरू पनि कसैले आफ्नो अधिकार दुरुपयोग गरेको सन्दर्भमा त्यो अमान्य हुनेछ भनेको प्रश्न पनि छ। त्यसैले विभिन्न भागहरूमा वास्तवमा संविधानले प्रष्ट रूपले धेरै कुराहरू भनेकै छ। जस्तो राज्यको संरचनाको सन्दर्भमा भाग 4 मा राज्य शक्तिको बाँडफाँडको सन्दर्भमा र धारा 56 मा पनि प्रष्ट रूपले
राज्यको संरचनाहरू, सङ्घीय संरचनाहरू, प्रदेशको संरचना, त तीन तहको विशेष गरी स्थानीय संरचनाको बारेमा पनि प्रष्ट रूपले यो संविधानमा उल्लेख गरेको देखिन्छ। कसैको हायरार्की, कोही माथि कोही तल, कोही भन्दा पनि आफ्नो अनुसूची जो संविधानमा प्रष्ट गरेका अनुसूचीहरू अनुसार सङ्घीयले सरकारलाई जिम्मेवारी के छ, प्रदेशलाई के छ, स्थानीयलाई के छ, त्यसपछि साझा के छन्, यसबारे पनि यो संविधानले प्रष्ट बोलेको छ। त्यसैले यो कदमको सन्दर्भमा भाग 6 मा जो उल्लेख गरेको सम्माननीय राष्ट्रपतिज्यूबाट राष्ट्रपति स्वयं यो राष्ट्रको राष्ट्राध्यक्ष हो र समग्र नेपालीको अभिभावक पनि हो। त्यसकारण चाहिँ राष्ट्रपतिज्यूबाट सम्माननीय प्रधानमन्त्रीले जुन प्रक्रियागत हिसाबले उहाँले पुर्याएर भाग 7 को 76 मा टेकेर प्रस्ताव पेश गर्दा विघटन सम्बन्धीको सम्माननीय राष्ट्रपतिज्यूबाट जुन हिसाबले चाहिँ मसी सुक्न नपाउँदै जुन निर्णयहरूमा पुग्नुभयो, त्यो पनि हाम्रो चाहिँ गम्भीर प्रश्न यो देशमा उठेको छ। आज अन्तर्राष्ट्रिय जगतमा यो संविधानप्रति जसले चाहिँ अभिभावकत्व बोक्नुपर्ने, त्यहाँबाट पनि अभिभावकत्व भएन, कमसेकम सल्लाह मसौरा समेत भएन भन्दाखेरि बहुतै गम्भीर प्रश्न उठेका छन्। त्यसैले यसै सन्दर्भमा अहिलेको यो कदमको बारेमा वास्तवमा हामीले सुरुदेखि नै पौष 5 गते पछि लगत्तै बाहिर आइसके पश्चात नेपाली कांग्रेस संसदीय दल नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको तुरन्त निर्णय गरेर डे 1 देखि नै यो असंवैधानिक कदम हो, यो अलोकतान्त्रिक कदम हो, यसले सर्वोच्च सत्तावादतिर अगाडि लम्क्याउँछ, यसले अधिनायकवादतिर बढी देशलाई अगाडि बढाउँछ। त्यसकारण यो स्वेच्छाचारी कदमको हामीले विरोध गरेको हौँ। सुरुदेखि तल केन्द्रदेखि वडा लेभलसम्म पनि हामीले आफ्ना कार्यक्रमहरू जनतालाई सुशिक्षित गर्ने कुराहरू हामीले गर्यौं। तर एउटा कुनै पनि ठाउँमा सम्मानित अदालतलाई यो गर्नुपर्छ, त्यो गर्नुहुन्न, यो भयो भने यो हुन्छ, त्यो भयो भने यो हुन्छ, यो भयो भने आधीबरी ल्याउँछौँ, त्यो भयो भने हामी आन्दोलन छेड्छौँ भन्ने खालको हामीबाट भएको थिएन। त्यसैले सम्मानित अदालत जसरी संविधानको बारेमा व्याख्या गर्ने अधिकार छ त्यसलाई हामीले कुर्नु भनेकै थियौँ, हाम्रो केन्द्रीय सभाले भनेकै थिए। त्यसैले यस सन्दर्भमा अब संविधानलाई सर्वोच्चले एक किसिमले ठाउँमा राखिदिएको छ। अब यही सन्दर्भमा अब विशेष गरी यो शिक्षा एकचोटि शिक्षा लिएर प्रदेश सरकारले पनि यहाँ जति पनि कामहरू कारबाहीहरू भएका छन्, संविधान त कतिको भयो कि भएन, कतिको हामीले चाहिँ जति कानुनहरू यो व्यवस्थापिकाबाट पासहरू भएका छन् तिनीहरूलाई नियमसङ्गत, त्यसलाई सही ढङ्गले हामीले कार्यान्वयन गरेको गरेनौँ। यो अब बहुत गम्भीर तरिकाले मान्य सभामुख महोदय हामी सबैले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यसमा विशेष गरी सरकार, प्रदेश सरकार गम्भीर भएर अगाडि बढ्नु नितान्त आवश्यकता देखिन्छ। किनभने सुशासन विधेयक 2075 मै पास भइसकेको छ, सुशासन विधेयक प्रमाणीकरण भइसकेको छ, त्यस अन्तर्गतको कार्यान्वयनको सन्दर्भमा हामी बहुतै पछाडि छौँ, त्यसलाई लत्याइएको छ। यसमा प्रदेश सरकार चिन्तित भएन भने यसले पनि दूरगामी प्रभाव पार्छ, यसले दुर्घटना निम्ताउँछ जस्तो लाग्छ। मान्य सभा महोदय, साथै अब यो नेकपाको मुख्य इस्यु भएको हुनाले, यसले समग्र देशवासीलाई असर परेको हुनाले अब सुदूरपश्चिम सरकार रणभुल्लमा भन्दा पनि आफ्नो जिम्मेवारीका साथ अनि कतिवटा मन्त्रालयहरू खाली पनि होलान्, कतिवटा केही पनि होलान्, त्यस सन्दर्भमा इमिडिएट भर्ती गरेर आफ्नो काम कारबार अगाडि बढेर संविधान त विधान त अगाडि बढ्न मेरो अनुरोध छ। यदि यो भएन भने मलाई लाग्छ फेरि त्यही गन्जागोलमा लाग्नु हो भने यसले जनताले दिएको र संविधानले दिएको अधिकारको दुरुपयोग ठानिनेछ। त्यसैले म मान्य सभामुख महोदय आजको यो कार्यक्रममा कमसेकम एउटा स्वागत गर्ने मौका पाएँ, यसको लागि धन्यवाद दिन चाहन्छु सभामुखज्यू मार्फत सबै सभासदज्यूहरूलाई। र अर्को कुरा, एउटा प्रदेश सरकारले प्रदेश सभासँग जो संविधान त
प्रदेश सभा जननी भएको हुनाले जुन हिसाबले प्रदेश सभा अन्तर्गतका मिनी पार्लियामेन्ट्सहरू प्रदेश समितिहरू छन् तिनीहरूलाई जुन हिसाबले हामीले अहिले गरिरहेका छौँ विगतदेखि अहिले बारम्बार हामीले उठाइरहेका पनि छौँ त्यसकारण त्यसको व्यवस्थापन एउटा मिनी पार्लियामेन्टले चाहने आवश्यकता अनुसारको चाहिँ यो सरकारले त्यसको जिम्मेवारी वहन गरेर अगाडि बढोस् त्यसको साथसाथै प्रदेश सभामा भाग लिएका जति पनि दल सत्ता पक्ष किन नहोस् प्रतिपक्षी दलहरू किन नहोस् यी तीनटा दलहरू विशेष गरी नेकपा नेपाली कांग्रेस र जनता समाजवादी पार्टी हो तीनटैको संसदीय दलका कार्यहरूको अहिलेसम्म व्यवस्थापन राम्रो हुन सकेको छैन त्यसलाई पनि त्यही ढङ्गले व्यवस्थापन गरेर अगाडि बढ्नमा मलाई शुभकामना दिन चाहन्छु त्यसमा सरकारले अगाडि बढोस् साथै कानुनी राज्यको चाहिँ अवलम्बन भएको हामीले अनुभव गर्न पाऊँ धन्यवाद शुभकामना माननीय सदस्यहरू सुदूरपश्चिम प्रदेशको वातावरण संरक्षण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको अध्यादेश माथिको कारबाही सुरु हुन्छ। सभामुख महोदय, वास्तवमा अध्यादेश भनेको विषय संवैधानिक रूपमा ल्याउने अधिकार छ सरकारलाई, तर सदनलाई बाइपास गरेर अध्यादेश ल्याउनु उपयुक्त हुँदैन। सदन चलिराखेको बेला अध्यादेश ल्याउने भनेको यो अलोकतान्त्रिकै प्रक्रिया। जब संसद नचलेको अवस्थामा प्रदेशलाई आवश्यक कानुन नभई नहुने बेला भएको खण्डमा अध्यादेश ल्याउनुपर्छ, त्यो संविधानले व्यवस्था गरेका छ। यो त चोर बाटोबाट ल्याउने कुरा मात्रै, त्यो अवस्था यहाँ छैन कि सदन चलेको छ र अध्यादेश ल्याइएको छ। यसमा यो घोर आपत्तिको विषय हो र साथसाथै यो अध्यादेश जो ल्याएको छ बडा संवेदनशील छ र यो भाष्ट पनि छ। मैले सरसर्ती हेरेँ, कृषि, सिंचाई, जलस्रोत, सडक, आवास, ऊर्जा, उद्योग, शिक्षा, खानेपानी, पर्यटन, वन्यजन्तु, स्वास्थ्य, सरसफाई, संस्कृति, भाषा, रीतिरिवाज, चालचलन र पर्यावरण सम्बन्धी र जलवायु सम्बन्धीको यो धेरै ठुलो भाष्ट रहेछ। यो अझ पनि राम्रोसँग अध्ययन गर्न पाएको छैन र यो पारित हुनुभन्दा अगाडि, यो मस्यौदा आउनुभन्दा अगाडि राम्रो चाहिँ सरकारवाला र विज्ञहरूलाई राखेर गर्नुपर्ने जस्तो छ। किनभने यो मापदण्ड ऐन आइसकेपछि भोलि समस्या आउन सक्छ। त्यसैले यो छलफल नगरिकन स्वीकृतिको लागि भनेर आएको हुनाले हामी सबै सांसदहरू आश्चर्यमा परेका छौँ। यो स्वीकृति होइन सभामुख महोदय, यसलाई व्यापक रूपमा छलफल गरेर मात्र स्वीकृति गर्दा यो समय सापेक्ष हुन्छ भन्ने हाम्रो जिज्ञासा हो। धन्यवाद। मान्य सदस्यको धारणा बुझियो। यो अध्यादेश संसद नबसिसकेको समयमा आएको र अब यसलाई प्रतिस्थापन गर्ने, यसलाई प्रतिस्थापन गर्ने विधेयक आउँदैछ। यसलाई विशेष छलफल र बहस त्यसैमा हुन्छ। म यहाँहरूलाई त्यही जानकारी गराएँ। मान्य सदस्यहरू, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मान्य माया भट्टले मिति 2077 11-10 गते 7औं अधिवेशनको तेस्रो बैठकमा पेश गरेको सुदूरपश्चिम प्रदेशको वातावरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको अध्यादेश उप सुदूरपश्चिम प्रदेश सभा नियमावली 2074 को नियम 95 को उपनियम 1 बमोजिम कुनै पनि मान्य सदस्यहरूले अध्यादेश अस्वीकार गर्ने प्रस्ताव दर्ता हुन नआएको जानकारी गराउँदछौँ। मान्य सदस्यहरू, अब उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय माया भट्टलाई सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 95 को उपनियम 4 बमोजिम सुदूरपश्चिम प्रदेशको वातावरण संरक्षण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको अध्यादेशलाई स्वीकृति गरियोस् भनी सभामा प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेशको वातावरण संरक्षण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको अध्यादेश स्वीकृति गरियोस् भनी सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 95 को उपनियम 4 बमोजिम सभामा प्रस्ताव पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म सुदूरपश्चिम प्रदेशको वातावरण संरक्षण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको अध्यादेशलाई स्वीकृति गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्य हुन्न भन्नुहोस्। हुन्छ भन्ने मान्य सदस्यको संख्या भन्दा हुन्न भन्ने मान्य सदस्यको संख्या न्यून देखियोले सुदूरपश्चिम प्रदेशको वातावरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्ने बनेको अध्यादेशलाई स्वीकृति गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृति भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेशको वातावरण संरक्षण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको अध्यादेश माथिको कारबाही यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सामाजिक विकास समितिका सभापति माननीय कुन्ती जोशीलाई सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 119 बमोजिम प्रदेश बालबालिका सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2076 माथि समितिमा दफावार छलफल भई तयार भएको प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, सर्वप्रथम त 7औं अधिवेशनको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, पुष 15 को संघीय संसद विघटनको 2 शब्द बोल्ने अनुमति चाहन्छु। माननीय सभामुख महोदय, पुष 15 को संघीय संसद विघटन पश्चात जनतामा आएको निराशालाई सम्मानित सर्वोच्च अदालतको निर्णयले संसद पुनर्बहालीले देशलाई जनतालाई खुसी छाएको छ। इतिहासमा गल्तीको पुनरावृत्ति हुँदैन, हुने छैन, हुने पनि छैन। नेपालका सबै राजनीतिक दलहरूलाई न्यायप्रेमी जनताले र सम्मानित अदालतले सजग बनाएको छ। सम्मानित अदालतको निर्णयलाई सम्मानका साथ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु सुदूरपश्चिमको वासीको तर्फबाट। माननीय सभामुख महोदय, सामाजिक विकास समितिमा सुदूरपश्चिम प्रदेश बालबालिका सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक सामाजिक समितिमा चाहिँ दफावार छलफलका लागि आएको थियो। उक्त विधेयकलाई हाम्रो सामाजिक समितिको तर्फबाट दफावार छलफल गरी बनाइएको तयार पारिएको प्रतिवेदनलाई पढेर सुनाउने अनुमति माग्न चाहन्छु। माननीय सभामुख महोदय, माननीय सभामुखज्यू, प्रदेश सभा सुदूरपश्चिम प्रदेश धनगढी कैलाली नेपाल। विषय प्रदेश बालबालिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 को प्रतिवेदन सम्बन्धमा। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश सभाले मिति 2077 4 महिना 27 गते बसेको 6औं अधिवेशनको 28औं बैठकको निर्णय अनुसार प्रदेश बालबालिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि दफावार छलफलका लागि सामाजिक विकास समितिमा पठाइएको थियो। सामाजिक विकास समितिमा उक्त विधेयकमाथि 2077 7 महिना 29 गते समितिको
66औं बैठकमा छलफलको कार्य प्रारम्भ भई 77औं बैठकमा सम्म विधेयकमाथि विस्तृत रूपमा दफावार छलफल गरी तपसिल बमोजिमका संशोधन र थप गर्नुपर्ने समितिको निर्णय सहितको प्रतिवेदन पेश गरेका छौं। दफावार छलफलका क्रममा समितिका बैठकहरूमा देहाय बमोजिमका माननीय मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, सम्बन्धित विषयका विज्ञ र सरोकारवालाहरूको उपस्थिति रहेको थियो। देहाय मान्य दिपेश्वरी शाह सदस्य, मान्य मानबहादुर सुनार सदस्य, मान्य कर्ण बहादुर मल्ल सदस्य, मान्य लालबहादुर खड्का सदस्य, मान्य टेकबहादुर रेखा सदस्य, मान्य नन्दबहादुर साउद सदस्य, मान्य सुशीला बुढाथोकी सदस्य, मान्य गेलबुसिंह बोहरा सदस्य, मान्य दुर्गा कुमारी कामी सदस्य, मान्य माया तामाङ बोहरा सदस्य, विशेष आमन्त्रित मान्य सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी। तपसिल संशोधन तथा थप हुनुपर्ने विषयहरू क्रम संख्या सिरियल नम्बर दफा विधेयकमा रहेको साबिक व्यवस्था, विधेयक वा थप हुनुपर्ने व्यवस्था र कारण। विधेयकको शीर्षकमा प्रदेश बालबालिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा साबिक व्यवस्था, संशोधन वा थप हुनुपर्ने व्यवस्थामा सुदूरपश्चिम प्रदेश बालबालिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077। विधेयकमा प्रदेशको नाम र स्पष्ट साल स्पष्ट पारिएको। दफा 1 को उपदफा 1 मा 1 को यस ऐन को नाम बालबालिका सम्बन्धी ऐन 2076 रहेको। यस ऐन को नाम सुदूरपश्चिम प्रदेश बालबालिका सम्बन्धी ऐन 2077 रहेको। प्रदेशको नाम र साल स्पष्ट पारिएको कारणमा। दफा 2 को उपदफा ख मा क को असहाय, अनाथ र अपाङ्गता भएका बालबालिका भन्नाले प्रचलित कानून बमोजिमका असहाय, अनाथ र अपाङ्गता भएका बालबालिका सम्झनु पर्दछ। थप हुनुपर्ने व्यवस्थामा असहाय, अनाथ र अपाङ्गता भएका बालबालिका, द्वन्द्व पीडित, सडक बालबालिका भन्नाले प्रचलित कानून बमोजिमका असहाय, अनाथ र अपाङ्गता भएका बालबालिका सम्झनु पर्दछ। द्वन्द्व पीडित, सडक बालबालिका थप गर्न उपयुक्त भएकाले र सम्झनु पर्छको सट्टामा सम्झनु पर्दछ शब्द राख्न उपयुक्त भएकाले। दफा 2 को उपदफा ख मा तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनु पर्दछ। थप अथवा संशोधनको मा तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनु पर्दछ। सम्झनु पर्दछ शब्दको सट्टा सम्झनु पर्दछ भन्ने शब्द राख्न उपयुक्त भएकाले। दफा 4 को उपदफा 10 मा आमा बुवा वा संरक्षकले अनुचित लाभ लिने मनसायले बालबालिकाको परिचय लुकाउने गरी नाम थर परिवर्तन गर्न हुँदैन। संशोधनमा आमा बुवा वा संरक्षकले अनुचित लाभ लिने मनसायले बालबालिकाको परिचय लुकाउने गरी नाम थर परिवर्तन गर्न पाइने छैन, हुने छैन शब्दको सट्टामा पाइने शब्द छैन भन्ने शब्द राख्न उपयुक्त भएकाले कारणमा। दफा 5 को उपदफा 1 मा कुनै पनि बालबालिकालाई निजको परिवार वा संरक्षकको धर्म, वर्ण, जात, जाति, लिङ्ग, उत्पत्ति, भाषा, संस्कृति, वैचारिक आस्था, शारीरिक वा मानसिक अवस्था, अपाङ्गता, वैवाहिक स्थिति, पारिवारिक हैसियत, पेशा, स्वास्थ्य स्थिति, आर्थिक वा सामाजिक स्थिति, भौगोलिक क्षेत्र जस्ता आधारमा भेदभाव गरिने छैन। संशोधनमा कुनै पनि बालबालिकालाई निजको परिवार वा संरक्षकको धर्म, वर्ण, जात, जाति, लिङ्ग, उत्पत्ति, भाषा, संस्कृति, वैचारिक आस्था, शारीरिक वा मानसिक अवस्था, अपाङ्गता, वैवाहिक स्थिति, पारिवारिक हैसियत, पेशा, स्वास्थ्य स्थिति, आर्थिक वा सामाजिक स्थिति, भौगोलिक क्षेत्र जस्ता आधारमा भेदभाव गर्न पाइने छैन। गरिने छैन शब्दको सट्टामा पाइने छैन भन्ने शब्द राख्न उपयुक्त भएकाले कारणमा। दफा 5 को उपदफा 2 मा कसैले
2 को कसैले पनि बालबालिकाको पालन पोषण शिक्षा स्वास्थ्य उपचारमा छोरा र छोरी छोरा छोरा वा छोरी छोरी बीच भेदभाव गर्न हुँदैन। कसैले पनि बालबालिकाको पालन पोषण शिक्षा स्वास्थ्य उपचार छोरा र छोरी छोरा छोरा वा छोरी छोरी बीच कुनै भेदभाव गर्न पाइने छैन, हुँदैन भन्ने शब्दको सट्टा पाइने शब्द छैन भन्ने शब्द राख्न उपयुक्त भएकाले दफा 5 को उपदफा 4 मा कुनै महिला र पुरुषको वैवाहिक सम्बन्ध कायम हुनु अघि र वैवाहिक सम्बन्ध कायम भएपछि निजहरूबाट जन्मेका बालबालिकाहरूको पालन पोषण शिक्षा वा स्वास्थ्य उपचारमा कुनै भेदभाव गर्नु हुँदैन। संशोधनमा कुनै महिला र पुरुषको वैवाहिक सम्बन्ध कायम हुनु अघि र वैवाहिक सम्बन्ध कायम भएपछि निजबाट जन्मेका बालबालिकाको पालन पोषण शिक्षा वा स्वास्थ्य उपचारमा कुनै भेदभाव गर्न पाइने छैन, हुँदैन शब्दको सट्टामा पाइने छैन शब्द राख्न उपयुक्त भएकाले कारणमा दफा 6 को उपदफा 1 मा कुनै पनि बालबालिकालाई निजको इच्छा विपरीत बाबु आमाबाट भिन्न वा अलग गर्नु हुँदैन। संशोधनमा कुनै पनि बालबालिकालाई निजको इच्छा विपरीत बाबु आमाबाट भिन्न अलग गर्न पाइने छैन, हुँदैन भन्ने शब्दको सट्टामा पाइने छैन भन्ने शब्द राख्न उपयुक्त भएकाले दफा 6 को उपदफा 2 मा 2 को उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि बालबालिकाको सर्वोत्तम हितको लागि आवश्यक भएमा बाल अदालतले कुनै बालबालिकालाई बाबु वा आमाबाट अलग गरी कुनै संरक्षकको जिम्मामा रहने आदेश दिन सक्नेछ, तर त्यसरी आदेश दिनु अघि मनासिब माफिकको सफाईको मौका दिनुपर्नेछ। कारण संशोधनमा उपदफा 2 को उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि बालबालिकाको सर्वोत्तम हितको लागि आवश्यक भएमा बाल अदालतले कुनै बालबालिकालाई बाबु वा आमाबाट अलग गरी कुनै संरक्षकको जिम्मामा रहने आदेश दिन सक्नेछ, तर यसरी आदेश दिनु अघि बालबालिकाको इच्छा अनुसार सफाईको मौका दिनुपर्नेछ। कारणमा मनासिब माफिकको शब्दको ठाउँमा बालबालिकाको इच्छा अनुसार राख्न उपयुक्त भएकाले दफा 7 को उपदफा 4 मा प्रत्येक बालबालिकालाई प्रदेश सरकारबाट उचित संरक्षण पाउने अधिकार हुनेछ। संशोधनमा प्रत्येक बालबालिकालाई प्रदेश सरकार र स्थानीय तहबाट उचित संरक्षण पाउने अधिकार हुनेछ। स्थानीय तह थप गर्न उपयुक्त भएकाले दफा 7 को उपदफा 5 मा अपाङ्गता भएका द्वन्द्व पीडित विस्थापित जोखिममा परेका वा सडकमा बस्ने बालबालिकालाई सुनिश्चित भविष्यको लागि प्रदेश सरकारबाट विशेष संरक्षण पाउने अधिकार हुनेछ। संशोधनमा अपाङ्गता भएका द्वन्द्व पीडित विस्थापित जोखिममा परेका वा सडकमा बस्ने बालबालिकालाई सुनिश्चित भविष्यको लागि प्रदेश सरकार र स्थानीय तहबाट विशेष संरक्षण पाउने अधिकार हुनेछ। स्थानीय तह थप गर्न उपयुक्त भएकाले दफा 7 को उपदफा 9 मा कसैले पनि सशस्त्र द्वन्द्व वा जस्तोसुकै प्रतिकूल अवस्थामा कुनै पनि बहानामा बालबालिकाको हितको लागि प्रयोग हुने विद्यालय लगायतका स्थान वा सुविधामा आक्रमण वा सोको सञ्चालन एवं व्यवस्थापनमा अवरोध गर्न वा गराउन हुँदैन। संशोधनमा कसैले पनि सशस्त्र द्वन्द्व वा जस्तोसुकै प्रतिकूल अवस्थामा कुनै पनि बहानामा बालबालिकाको हितको लागि प्रयोग हुने विद्यालय लगायतका स्थान वा सुविधामा आक्रमण वा सोको सञ्चालन एवं व्यवस्थापनमा अवरोध गर्न वा गराउन पाइने छैन, हुँदैन शब्दको सट्टा पाइने छैन शब्द राख्न उपयुक्त भएकाले दफा 7 को उपदफा 10 मा 10 को बालबालिकालाई घरेलु कामदार कमलरी वा यस्तै अन्य प्रकारले श्रम शोषण हुने कार्यमा प्रयोग गर्नु हुँदैन।
संशोधनमा बालबालिकालाई घरेलु कामदार, कमलरी वा यस्तै अन्य प्रकारले श्रम शोषण हुने कार्यमा प्रयोग गर्न पाइने छैन। हुँदैन शब्दको सट्टा गर्न पाइने छैन शब्द राख्न उपयुक्त भएकाले। दफा 7 को उपदफा 11 मा 11 को प्रदेश सरकार स्थानीय तहले बालबालिकाको संरक्षणको लागि आवश्यक उपायको अवलम्बन गर्न मापदण्ड बनाई लागू गर्न सक्नेछ। संशोधनमा प्रदेश सरकार स्थानीय तहले बालबालिकाको संरक्षणको लागि आवश्यक उपायहरूको अवलम्बन गर्न मापदण्ड बनाई लागू गर्नुपर्नेछ। गर्न सक्नेछ शब्दको सट्टामा गर्नुपर्नेछ शब्द राख्न उपयुक्त भएकाले। दफा 8 को उपदफा 2 मा 2 को उपदफा 1 बमोजिम निर्णयमा सहभागी हुँदा बालबालिकाको व्यक्त गरेको विचारलाई उचित स्थान दिइनेछ। संशोधनमा 2 को उपदफा 1 बमोजिम निर्णयमा सहभागी हुँदा बालबालिकाले व्यक्त गरेको विचारलाई उचित स्थान दिनुपर्नेछ। दिइनेछ शब्दको सट्टा दिनुपर्नेछ शब्द राख्न उपयुक्त भएकाले। दफा 11 को उपदफा 7 मा थप गरिएको बाल क्लब र बालबालिका सम्बन्धी काम गर्न संस्थाहरू बालबालिकाको सर्वोत्तम हितमा केन्द्रीकृत भएर सक्रिय रहनुपर्नेछ। दफा 11 मा उपदफा 7 थप गर्न उपयुक्त भएकाले कारणमा। दफा 11 को उपदफा 2 मा 2 को कसैले पनि बालबालिकाको चरित्रमा आघात पर्ने वा निजलाई लाज ग्लानि वा अपहेलना हुने किसिमले निजको व्यक्तिगत सूचना विवरण फोटो भिडियो सिर्जना सूचना संकलन प्रकाशन मुद्रण प्रदर्शन बिक्री वितरण वा कुनै पनि माध्यमबाट प्रवाह गर्न वा गराउन हुँदैन। संशोधनमा कसैले पनि बालबालिकाको चरित्रमा आघात पर्ने वा निजलाई लाज ग्लानि वा अपहेलना हुने किसिमको निजको व्यक्तिगत सूचना विवरण फोटो भिडियो सिर्जना सूचना संकलन प्रकाशन मुद्रण प्रदर्शन बिक्री वितरण वा कुनै पनि माध्यमबाट प्रवाह गर्न वा गराउन पाइने छैन। हुँदैन शब्दको सट्टामा पाइने छैन शब्द राख्न उपयुक्त भएकाले। दफा 11 को उपदफा 3 मा बाल अदालत प्रहरी कार्यालय संरक्षक अभिभावक वा अन्य निकायबाट कसुरजन्य कार्यको आरोप लागेका वा पीडित बालबालिकाको नाम थर ठेगान उमेर लिङ्ग पारिवारिक पृष्ठभूमि आर्थिक स्थिति कसुर तथा अन्य त्यस सम्बन्धमा कुनै कारबाही भएको भए सो लगायत बालबालिकाको पहिचान खुल्ने विवरण योग्य गोप्य राख्नुपर्ने छ। यसरी गोप्य राखिएको बालबालिकाको विवरण कानून बमोजिम बाहेक अन्यत्र प्रयोग गरिनु हुँदैन। संशोधनमा बाल अदालत प्रहरी कार्यालय संरक्षक अभिभावक वा अन्य निकायबाट कसुरजन्य कार्यको आरोप लागेका वा पीडित बालबालिकाको नाम थर ठेगाना उमेर लिङ्ग पारिवारिक पृष्ठभूमि आर्थिक स्थिति कसुर तथा त्यस सम्बन्धमा कुनै कारबाही भएको भए सो लगायत बालबालिकाको पहिचान खुल्ने विवरण गोप्य राख्नुपर्नेछ। यसरी गोप्य राखिएको बालबालिकाको विवरण कसुर बमोजिम बाहेक अन्यत्र प्रयोग गर्न पाइने छैन। कारणमा गरिनु हुँदैन शब्दको सट्टामा गर्न पाइने छैन भन्ने शब्द राख्न उपयुक्त भएकाले। दफा 12 को उपदफा 4 को प्रदेश सरकारले अपाङ्गता भएका बालबालिकालाई अपाङ्गताको प्रकार अनुरूपका सहयोगी सामग्री एवं शैक्षिक सामग्री प्रदान गर्ने र आवश्यकता अनुसार ब्रेल लिपि सांकेतिक भाषा वा अन्य कुनै माध्यमबाट शिक्षा उपलब्ध गराउनु पर्नेछ। संशोधनमा 4 को प्रदेश सरकार र स्थानीय तहले अपाङ्गता भएका बालबालिकालाई अपाङ्गताको प्रकार अनुरूपका सहयोगी सामग्री एवं शैक्षिक सामग्री प्रदान गर्ने र आवश्यकता अनुसार ब्रेल लिपि सांकेतिक भाषा वा अन्य कुनै माध्यमबाट शिक्षा उपलब्ध गराउनु पर्नेछ। स्थानीय तह थप गर्न उपयुक्त भएकाले कारणमा। दफा 15 को उपदफा 4 मा असहाय अनाथ अपाङ्गता भएका
तथा जोखिममा रहेका बालबालिकालाई प्रदेश सरकारबाट माध्यमिक तहसम्म निशुल्क आवासीय शिक्षा वा छात्रवृत्ति प्राप्त गर्ने अधिकार हुनेछ। संशोधनमा असहाय, अनाथ, अपाङ्गता, द्वन्द्व पीडित भएका तथा जोखिममा रहेका बालबालिकालाई प्रदेश सरकार र स्थानीय तहबाट माध्यमिक तहसम्म निशुल्क आवासीय शिक्षा वा छात्रवृत्तिको व्यवस्था मिलाउनु पर्नेछ। द्वन्द्व पीडित स्थानीय तह थप गर्न उपयुक्त देखिएको र प्राप्त गर्ने अधिकार हुनेछ शब्दको ठाउँमा छात्रवृत्तिको व्यवस्था गर्नुपर्नेछ भन्ने शब्द राख्न उपयुक्त भएकाले दफा 17 को उपदफा 4 मा बाबुआमा परिवारका अन्य सदस्य संरक्षकले बालबालिकाको शिक्षा, स्वास्थ्य तथा शारीरिक वा मानसिक विकासमा असर पर्ने गरी श्रम गराउनु हुँदैन। संशोधनमा बाबुआमा परिवारका अन्य सदस्य वा संरक्षकले बालबालिकाको शिक्षा, स्वास्थ्य तथा शारीरिक वा मानसिक विकासमा असर पर्ने गरी श्रम गराउनु पाइने छैन। हुँदैन शब्दको सट्टामा पाइने छैन शब्द राख्न उपयुक्त भएकाले दफा 17 को उपदफा 5 को बाबुआमा परिवारका अन्य सदस्य वा संरक्षकले 6 वर्ष उमेर नपुगेका बालबालिकालाई निवास वा अन्य स्थानमा एक्लै छाड्न वा उमेर पुगेको व्यक्तिको साथमा नलगाई एक्लै अन्यत्र पठाउन हुँदैन। संशोधनमा बाबुआमा परिवारका अन्य सदस्य वा संरक्षकले 6 वर्ष उमेर नपुगेका बालबालिकालाई निवास वा अन्य स्थानमा एक्लै छाड्न वा उमेर पुगेको व्यक्तिको साथमा नलगाई एक्लै अन्यत्र पठाउन पाइने छैन। हुँदैन शब्दको सट्टामा पाइने छैन शब्द थप्न उपयुक्त भएकाले दफा 18 को शीर्षक र उपदफा 1 मा प्रदेश सरकारको दायित्व 1 को विशेष संरक्षकको आवश्यकता भएका बालबालिकाको पालन पोषण, संरक्षण, स्वास्थ्य र शिक्षा लगायतका आधारभूत आवश्यकताको व्यवस्था गर्नु प्रदेश सरकारको दायित्व हुनेछ। संशोधनमा प्रदेश सरकार र स्थानीय तहको दायित्व 1 मा विशेष संरक्षकको आवश्यकता भएका बालबालिकाको पालन पोषण, संरक्षक, स्वास्थ्य र शिक्षा लगायतका आधारभूत आवश्यकताको व्यवस्था गर्नु प्रदेश सरकार र स्थानीय तहको दायित्व हुनेछ। स्थानीय तह थप गर्न उपयुक्त देखिएकोले दफा 18 को उपदफा 2 मा भौगोलिक विगतता, आर्थिक वा सामाजिक कारण, अपाङ्गता वा अन्य कुनै कारणले पछाडि परेका बालबालिकाको समग्र विकासको लागि प्रदेश सरकारले सञ्चालन गर्नेछ। संशोधनमा भौगोलिक विगतता, आर्थिक वा सामाजिक कारण, अपाङ्गता वा अन्य कुनै कारणले पछाडि परेका बालबालिकाको समग्र विकासको लागि प्रदेश सरकार स्थानीय तहले आवासीय विद्यालय सञ्चालन गर्नुपर्नेछ। स्थानीय तह र आवासीय विद्यालय थप गर्न उपयुक्त भएको र गर्नेछ शब्दको ठाउँमा गर्नुपर्नेछ भन्ने शब्द राख्न उपयुक्त भएकाले दफा 18 को उपदफा 3 को बालबालिकाको हक हितको संरक्षण र प्रवर्धन गर्न तथा बालबालिकाको अधिकारको प्रभावकारी कार्यान्वयनको लागि प्रदेश सरकारले आवश्यक व्यवस्था मिलाउनु पर्नेछ। संशोधनमा बालबालिकाको हक हितको संरक्षण र प्रवर्धन गर्न तथा बालबालिकाको अधिकारको प्रभावकारी कार्यान्वयनको लागि प्रदेश सरकार स्थानीय तहले आवश्यक व्यवस्था मिलाउनु पर्नेछ। स्थानीय तह थप गर्न उपयुक्त भएकाले दफा 18 को उपदफा 4 मा तोकिएको वर्ग, समुदाय तथा क्षेत्रको बालबालिकाको लागि आवश्यकता अनुसार विशेष शिक्षा, दूर शिक्षा र व्यावसायिक शिक्षा लगायत शिक्षा सम्बन्धी अन्य उपयुक्त व्यवस्था प्रदेश सरकारले मिलाउनु पर्नेछ। संशोधनमा तोकिएको वर्ग, समुदाय तथा क्षेत्रका बालबालिकाको लागि आवश्यकता अनुसार विशेष शिक्षा, दूर शिक्षा र व्यावसायिक शिक्षा लगायत शिक्षा सम्बन्धी अन्य उपयुक्त व्यवस्था प्रदेश सरकार र स्थानीय तहले मिलाउनु पर्नेछ। स्थानीय तह थप गर्न उपयुक्त भएकाले कारणमा दफा 21 को उपदफा 4 को वैकल्पिक हेरचाह गर्ने व्यक्ति वा संस्थालाई सहयोग आवश्यक
भएमा प्रदेश सरकारले तोकिए बमोजिम निश्चित मापदण्ड बनाई आर्थिक सहयोगको व्यवस्था गर्न सक्नेछ। संशोधनमा वैकल्पिक हेरचाह गर्ने व्यक्ति वा संस्थालाई सहयोग आवश्यक भएमा प्रदेश सरकार र स्थानीय तहले तोकिए बमोजिम निश्चित मापदण्ड बनाई आर्थिक सहयोग गर्ने व्यवस्था गर्न सक्नेछ। स्थानीय तह थप गर्न उपयुक्त भएकाले कारणमा दफा 29 को उपदफा 1 मा बालगृहमा रहेका कुनै बालबालिकालाई 18 वर्ष उमेर पूरा गरिसकेपछि पनि विशेष संरक्षण गर्न आवश्यक देखिएमा त्यस्ता बालबालिकालाई संरक्षण गर्ने प्रयोजनको लागि प्रदेश सरकारले आवश्यकता अनुसार संरक्षण गृह स्थापना गर्न सक्नेछ। संशोधनमा बालगृहमा रहेका कुनै बालबालिकालाई 18 वर्ष उमेर पूरा भइसकेपछि पनि विशेष संरक्षण गर्न आवश्यक देखिएमा यस्ता व्यक्तिलाई संरक्षण गर्ने प्रयोजनको लागि विशेष प्रदेश सरकार र स्थानीय तहले आवश्यकता अनुसार संरक्षण गृह स्थापना गर्न सक्नेछ। स्थानीय तह थप गर्न उपयुक्त देखिएकोले दफा 31 को उपदफा 1 को क्रम संख्या 2, 3 र 8 थप गरिएको साबिकको क्रम संख्या 10 लाई क्रम संख्या 13 बनाइएको राज्य मन्त्री, सहायक मन्त्री, प्रदेश नीति तथा योजना आयोग सम्बन्धी क्षेत्र हेर्ने थप गरिएको क्रम संख्या 1 कारणमा क्रम संख्या 1 र 3 लाई क्रम संख्या 4 र 5 बनाई क्रम संख्या 2 र 3 लाई थप गरी क्रम संख्या 2 मा राज्य मन्त्री सदस्य थप र क्रम संख्या 3 मा सहायक मन्त्री थप साबिकको क्रम संख्यालाई 6 लाई क्रम संख्या 9 बनाई क्रम संख्या 8 थप गरी प्रदेश नीति तथा योजना आयोगलाई सदस्य राख्दा उपयुक्त भएकाले र साबिकको क्रम संख्या 10 लाई क्रम संख्या 13 बनाई 2 जना महिला समावेशी आधारमा रहने गरी 1 सदस्य थप गर्न उपयुक्त भएकाले 10 को 1 जना महिला रहने गरी बालबालिकाको क्षेत्रमा काम गर्ने नागरिक समाज गैर सरकार प्रतिनिधि मध्येबाट 2 जना सदस्य भनेको छ। यसको चाहिँ मैले चाहिँ पढ्नका लागि चाहिँ अगाडिको पछाडि भएको छ, यसका लागि क्षमा चाहन्छु। र यसको संशोधनमा 2 जना महिला समावेशी आधारमा रहने गरी बालबालिकाको क्षेत्रमा काम गर्ने नागरिक समाज वा गैर सरकार प्रतिनिधि मध्येबाट 3 जना सदस्य भन्ने छ। मैले कारण अघि नै पढिसके। दफा 14 को उपदफा क मा क को धूम्रपान, मद्यपान र जुवा तास जस्ता कुलतमा संलग्न गराउने। यसको संशोधनमा धूम्रपान, मद्यपान र जुवा तास खेल्ने खेलाउने जस्ता कुलतमा संलग्न गराउने, खेल्ने खेलाउने शब्द थप गर्न उपयुक्त भएकाले दफा 41 को उपदफा 6 मा लागू औषध, धूम्रपान, मद्यपान र मनोदीपक पदार्थको उत्पादन, बिक्री, वितरण, भण्डारण, उपयोग वा ओसार पसार गर्न लगाउने। यसको चाहिँ संशोधनमा लागू औषध, धूम्रपान, मद्यपान वा मनोदीपक मनलाई उत्तेजित पार्ने नशालु पदार्थ, यसको अर्थ पदार्थको उत्पादन, बिक्री, वितरण, भण्डारण, उपभोग वा ओसार पसार गर्न लगाउने भन्ने छ। यसको कारणमा मनोदीपक मनलाई उत्तेजित गराउने नशालु पदार्थ शब्दको अर्थ प्रष्ट पारिएको कारणमा दफा 41 को उपदफा यहाँको भाकल, धार्मिक वा अन्य कुनै अभिप्रायले कसैको नाउँमा चढाउने वा समर्पण गर्ने वा धर्म, परम्परा, संस्कृति, रीतिरिवाजको नाममा कुनै प्रकारको हिंसा, विभेद, हेला, बहिष्कार गर्ने वा उपहासको पात्र बनाउने। यसको चाहिँ संशोधनमा छ भाकल, धार्मिक वा अन्य कुनै अभिप्रायले यसको नाउँमा चढाउने वा समर्पण गर्ने वा धर्म, परम्परा, संस्कृति, रीतिरिवाजको नाममा कुनै प्रकारको हिंसा, विभेद, हेला, प्रलोभन वा बहिष्कार गर्ने वा गराउने, उपहासको पात्र बनाउने। प्रलोभन शब्द थप गर्न उपयुक्त भएकाले दफा 45 को उपदफा 1 मा 1 को तत्काल उद्धार तथा संरक्षण गर्न आवश्यक देखिएका बालबालिकालाई सुरक्षित बसोबासको व्यवस्था मिलाउन प्रदेश सरकारले अस्थायी संरक्षण सेवा प्रवर्धन गर्नेछ। यसको चाहिँ संशोधनमा तत्काल उद्धार तथा संरक्षण गर्न आवश्यक देखिएका बालबालिकालाई सुरक्षित बसोबासको व्यवस्था मिलाउन प्रदेश सरकार र स्थानीय तहले अस्थायी संरक्षणको सेवा प्रबन्ध गर्नेछ। कारणमा स्थानीय तह राख्न उपयुक्त हुने भएकाले
दफा 45 को उपदफा 2 मा 2 को 1 बमोजिमको सेवाको लागि प्रदेश सरकारले स्थानीय अस्थायी संरक्षण सेवा केन्द्र स्थापना तथा सञ्चालन गर्न सक्नेछ र यस सम्बन्धमा त्यस्तो सेवा उपलब्ध गराउने अन्य संस्था वा निकायलाई बाल गृहलाई समेत प्रयोग गर्न सक्नेछ। संशोधनमा उपदफा 1 बमोजिमको सेवाको लागि प्रदेश सरकार र स्थानीय तहले अस्थायी संरक्षण सेवा केन्द्र स्थापना तथा सञ्चालन गर्न सक्नेछ र यस सम्बन्धमा त्यस्तो सेवा उपलब्ध गराउने अन्य संरक्षक वा निकायका बाल गृहलाई समेत प्रयोग गर्न सक्नेछ। स्थानीय तह थप गर्न उपयुक्त भएकाले। दफा 47 को उपदफा 1 मा बाल बालिका विरुद्धको हिंसा वा बाल यौन दुर्व्यवहारबाट पीडित बाल बालिकालाई शारीरिक वा मानसिक उपचार गराउन वा सामाजिक रूपमा पुनर्स्थापना गराउनको लागि प्रदेश सरकारले आवश्यकता अनुसार पुनर्स्थापना केन्द्र स्थापना गर्नेछ। संशोधनमा बाल बालिका विरुद्धको हिंसा र बाल यौन दुर्व्यवहारबाट पीडित बाल बालिकालाई शारीरिक वा मानसिक उपचार गराउन वा सामाजिक रूपमा पुनर्स्थापना गराउनेका लागि प्रदेश सरकार स्थानीय तहसँग समन्वय गरी आवश्यकता अनुसार पुनर्स्थापना केन्द्र स्थापना गर्नेछ। स्थानीय तहसँग समन्वय गर्ने शब्द राख्न उपयुक्त हुने भएकाले कारणमा। दफा 50 को उपदफा 1 मा साविक व्यवस्था कसैले पनि बाल अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा त्यस्तो मुद्दासँग सम्बन्धित बालबालिकाको परिचय खुल्ने कुनै पनि विवरण कुनै पनि छापा वा विद्युतीय सञ्चार माध्यमद्वारा प्रकाशन वा प्रसारण गर्न हुँदैन। संशोधनमा कसैले पनि बाल अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा त्यस्तो मुद्दासँग सम्बन्धित बालबालिकाको परिचय खुल्ने कुनै पनि विवरण कुनै पनि छापा वा विद्युतीय सञ्चार माध्यमद्वारा प्रकाशन वा प्रसारण गर्न पाइने छैन। हुँदैन भन्ने शब्दको सट्टामा पाइने छैन भन्ने शब्द राख्न उपयुक्त भएकाले दफा 50 को उपदफा 1 मा कसैले पनि बालबालिका विरुद्धमा हिंसा वा बाल यौन दुर्व्यवहार पीडित बालबालिकाको पहिचान खुल्ने गरी कुनै पनि सञ्चार माध्यममा सूचना वा समाचार सम्प्रेषण गर्नु हुँदैन। संशोधनमा कसैले पनि बालबालिका विरुद्धमा हिंसा बाल यौन दुर्व्यवहार पीडित बालबालिकाको पहिचान खुल्ने गरी कुनै पनि सञ्चार माध्यममा सूचना समाचार सम्प्रेषण गर्न पाइने छैन। कारणमा हुँदैन भन्ने शब्दको सट्टामा पाइने छैन शब्द राख्न उपयुक्त भएकाले। दफा 51 को उपदफा 2 मा 2 को उपदफा 1 बमोजिम कानून व्यवसायी माग गर्ने व्यक्तिले स्थानीय तहबाट आर्थिक रूपमा विपन्नताको सिफारिस सहित मन्त्रालयमा निवेदन दिनुपर्नेछ। संशोधनमा उपदफा 1 बमोजिम कानून व्यवसायी माग गर्ने व्यक्तिले स्थानीय तहबाट आर्थिक रूपमा विपन्नताको सिफारिस सहित मन्त्रालयमा निवेदन पेश गर्नुपर्नेछ र मन्त्रालयद्वारा निवेदनमाथि आवश्यक छानबिन गरी प्राप्त हुने सेवा सुविधा सम्बन्धी स्थानीय तह मार्फत उपलब्ध गराउनु पर्नेछ। कारणमा पीडित पक्षलाई कानूनी सहायताका लागि प्राप्त हुने आर्थिक सुविधा समेत स्थानीय तह मार्फत उपलब्ध गराउन उपयुक्त भएकाले माननीय सभामुख महोदय उपरोक्त संशोधन तथा थप गर्नुपर्ने विषयहरू सुदूरपश्चिम प्रदेश बालबालिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 मा समावेश गरी उक्त विषयलाई विधेयकको अङ्ग बनाई सभामा निर्णयार्थ प्रस्तुत गर्न हुन सुदूरपश्चिम प्रदेश सभा नियमावली 2074 को नियम 160 बमोजिम यो प्रतिवेदन प्रस्तुत गरेको छु। अन्तमा यो प्रतिवेदन तयार पार्न सहयोग पुर्याउनु हुने माननीय सामाजिक विकास मन्त्रालयका माननीय मन्त्रीज्यू, सामाजिक विकास समितिका माननीय सदस्यज्यूहरू, सचिवालयका कर्मचारीज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, प्रदेश बालबालिका सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2076 माथिको आजको कारबाही यही समाप्त हुन्छ। अर्को बैठक मिति 2077 फागुन 14 गते शुक्रबार दिउँसो 1 बजे बस्ने भएकोले उक्त समयको लागि बैठक स्थगित भएको घोषणा गर्दछौँ।